कम नाफाले हामीलाई अझ पनि दिन सक्यो भने झनै राम्रो हुन्छ र जनताहरुलाई अझ सहज हुन्छ जस्तो मलाई लाग्छ के यो अटोमेटिकली चाहिँ इन्टरनेशनल रेट सँग या मिल्ने गरी इनले राख्नु पर्ने पहिला हामीले रेट चाहिँ बढाउँदा कति ब्ल्याकमा तेल किन्यो हैन दुख धेरै पाइयो अब चाहिँ यति नाफा छ आयल निगमलाई मा त 15 दिनमा 1.5 अर्ब भन्दा बढी नाफा खाइरहेछ यस्तो बेला त यस्तो महँगी यस्तो क्राइसिस बेला त भाव घटे दुई पैसा भएन आम जनतालाई सुलभ हुन्थ्यो नि त हैन त्यसकारण मेरो भनाइ चाहिँ समय अनुसार इनले घटाउने पर्छ इन्डियामा चाहिँ 1 रुपैया भराइने उनीहरु चाहिँ आन्दोलन हुन्छ यहाँ नेपालमा चाहिँ हामीले गर्न सक्यौ यो हाम्रो नेताहरु बेमान भएर हो अब यसमा चाहिँ हामीहरु चाहिँ जनताहरु चाहिँ मिल एकजुट भएर सक्षम भएर निस्क्यो भने हामीले जे पनि गर्न सकिन्छ हाम्रो विद्यार्थीहरु पनि उठ्नु पर्यो यो हाम्रो यो जस्तै तीन जिल्ला छ नि हाम्रो काठमाडौँ भक्तपुर ललितपुर सबै एकजुट भएर माइटी नेपालमा गएर हाम्रो आन्दोलन हाम्रो यो जारी राख्नुपर्छ हामीले यो जनता एकजुट भएर यो नेताहरूलाई चाहिँ अब रोडमै ल्याउनुपर्छ जनताले हेर्नुपर्छ नि सरकारले सबै त देश चलाउनु भने सरकारै त हो नि होइन अब त्यही हिसाबले रेट टोक्नु पर्छ अनि जनताको खुसी पनि बुझ्नु पर्छ होइन अनि हरेक चिजमा रेखदेख गर्नुपर्छ अब यस्तो चिजहरूमा त जनताले चाहेको हुन्छ होइन यस्तो चिजमा सरकारले ध्यान दिनुपर्छ जनताले अब महँगाइ भइसकेको छ हरेक ठाउँमा चाउले भयो गेहुँ भनौँ न पिठै भयो होइन म यस्तो महँगो भइसकेको छ होइन अब यस्तो चिजहरूमा पनि ध्यान दिनुपर्छ सरकारले